बिजेपी सरकार ढाँटको राजनीति बन्द गर, आश्वासनको राजनीति अब चल्दैन। केन्द्रको भाजपा सरकारले गोर्खाहरूको 11 जात गोष्ठीलाई जनजातिको मान्यता नदिएकोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हिजोदेखि सुरु गरेको धरना प्रदर्शन आज दोस्रो दिन मङ्गलबार पनि जारी रहेको छ। पहाडभरि चलिरहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको धरना प्रदर्शन अन्तर्गत आज दोस्रो दिन पनि खरसाङ महकुमा शासक कार्यालय अघिल्तिर हाल धरना चलिरहेको छ। दोस्रो दिन धरना प्रदर्शनमा मुख्य रूपमा पार्टीका केन्द्रीय महासचिव अमर लामा प्रमुख रूपमा उपस्थित थिए। आज दोस्रो दिनको धरनामा खरसाङ महकुमा समितिको विभिन्न समष्टिका प्रतिनिधिहरू पनि उपस्थित थिए भने विशेष गरेर मङ्पु लाब्दा समष्टि, तक्लिङ पेसोक समष्टि, तक्दा ग्लेनबोन, तक्दा टिस्टाभेली समष्टिका पार्टी प्रतिनिधिहरू पनि उपस्थित थिए। आजको धरना प्रदर्शनलाई खरसाङ टाउन कमिटीको कार्यकारी सचिव बिरबल पाखरिङले सञ्चालन गरेका थिए भने स्वागत सम्भाषण महकुमा समितिका प्रवक्ता अनुप रामुदामीले गरेका थिए। आजको धरना कार्यक्रमलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय महासचिव अमर लामा लगायत विशाल राई, नारी शक्ति खरसाङ महकुमा समितिका सचिव मैया ठकुरी, महकुमा सदस्य प्रेम रमजन, महकुमा सहसचिव ललित राई, तक्दा टिस्टाभेली समष्टिका शरद छेत्री, जीवन थुलुङ आदिले वक्तव्य राखेका थिए। तिनीहरूले केन्द्रको भाजपा सरकारले गोर्खाहरूलाई केवल आश्वासन मात्र दिएको बताउँदै संसदको बजेट सेसनको अन्तिम दिन पनि केही भएन, साथै भाजपा सरकारले स्थायी राजनीतिक सभादन्त परको कुरो, 11 जात गोष्ठीलाई जनजातिको मान्यता समेत दिएन भनी बताए। पहाडबाट भाजपाले तीन पल्ट सांसद पाएर पनि आश्वासन बाहेक केही दिएन भन्दै गोर्खाहरूको जनजातिको मुद्दा अब चाँडै समाधान हुनुपर्ने वक्ताहरूले माग गरेका छन्। खरसाङमा भएको आजको धरना प्रदर्शन विषयमा पत्रकारहरूसित बोल्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिका सभापति सुभाष प्रधानले विस्तृत रूपमा बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी युवा प्यारेन्ट्स धरना प्रदर्शन जति पनि आज विरोध प्रदर्शनमा सभापतिको हैसियतमा प्रदर्शन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्र समितिका महासचिव श्रीमान अमर लामाज्यू पनि आए भनेदेखि विरोध गर्नु अहिलेदेखि उपस्थित रहनु भएको छ। त्यसले गर्दाखेरि यो हाम्रो प्रदर्शनको दोस्रो दिन हो, त्यसले गर्दा यो अब हाम्रो भोलिको अन्तिम दिन हुन्छ र यसमा हाम्रो 28 समष्टि यसो विचार गर्दाखेरि मलाई के लाग्छ भनेदेखि तिन्धारे पानी घट्टा समष्टि इत्यादिहरूलाई लिएर हामी जात गोष्ठीलाई लिएर जुन प्रकारको हाम्रो यो प्रदर्शन छ यसलाई हामी अझै वृहत रूपमा लिएर जाने हाम्रो एउटा जमर्को कसिरहेको छौँ। कारण किन भन्दाखेरिलाई सरकारले जुन चाहिँ कमिटमेन्ट गरेको चिजलाई आजसम्म पनि फुलफिल गर्न सकेको छैन अनि गोर्खा जातिलाई अवहेलित गरेको यो जुन चाहिँ हामीले महसुस गरेर हामीले प्रदर्शन गरेको हो र आगामी दिनमा पनि यो जबसम्म सरकारले यो जुन चाहिँ गोर्खा जातिपट्टि कुनै किसिमको सुनवाई गरिँदैन भनेदेखिलाई यसलाई अझै वृहत रूपमा जाने एउटा हाम्रो प्रयत्न छ। यो एउटा हाम्रो पूर्व घोषित कार्यक्रम हो। अब त्यो पूर्व घोषित कार्यक्रम भोलि गर्दा आज कार्यालय बन्द भए तापनि महकुमा अधिकारी यहाँनिर आउनु हुँदैछ र महकुमा अधिकारीसँग चाहिँ हिजो दिएको डेपुटेसनलाई उहाँले कहाँसम्म चाहिँ त्यसलाई चाहिँ अपग्रेड गरेर उहाँले पुर्याइदिनु भएको छ यो विषय लिएर पनि हामीले सोधखबरी गर्नेछौँ र भोलि पनि छुट्टी हो, भोलि सरस्वती पूजा हो, उहाँ सरस्वतीले सद्बुद्धि सत्कर्म दिन्छ होला मोदी सरकारलाई भन्ने कुरा हामीलाई आशा अनि भरोसा छ र मोदी सरकारले यो जुन गोर्खा जातिलाई जुन प्रकारले उहाँले आफ्नो मुखबाट बोलेको जुन जात गोष्ठीहरूको नाम छ उनीहरूलाई चाँडोभन्दा चाँडो यसको फुलफिल गर्छ भन्ने हामीलाई यो कुरोलाई चाँडो गर्नुपर्छ भन्ने कुरा हामीले प्रेसर दिनुको लागि चाहिँ हामी यहाँनिर उपस्थित रहेको छौँ। हेर्नुहोस् अब यस्तो छ, उहाँले के काम गर्यो गरेन 5 वर्षको अवधिभित्रमा जनताको अगाडि छ र त्यसले गर्दाखेरि उहाँलाई गोर्खाल्यान्डको लागि
जनताले एक एकवटा भोट दिएर पठाएको, अनि गोर्खाल्यान्डको कुरा परै जाओस्, एघारवटा जात गोष्ठी र युनिभर्सिटी धरि पनि ल्याउनु सकेन। त्यो सँगसँगै तपाईँको अब कोभिडको महामारी भयो, पहाडमा यत्रो तन सन्तास फैलिएको कोभिड महामारीमा सेन्ट्रल फन्डको एउटा हिस्सा धरि पनि पहाडमा छिराउनु सकेन। यो बडो विडम्बनाको कुरा हो। र उहाँले भन्नुहुन्छ पानीको परियोजनामा यति ल्याए, कुनैको निकाय ल्याए भन्ने कुराहरू गर्दछ। एउटा कुरो के म प्रश्न गर्न चाहन्छु, के यो जिटिएभित्र र दार्जिलिङको मान्छेलाई मात्रै पानीको परियोजना दिएको हो? यो त सम्पूर्ण राज्यभरि नै सेन्ट्रलले दिएको प्रोजेक्ट हो कि राजु विष्टले मात्रै लिएर आएको हो? र त्यसले गर्दाखेरि चाहिँ राजु विष्टज्यूले गर्नुपर्ने मसिनो चिजधरि पनि उहाँले गर्नु सकेको छैन। जुन चाहिँ मैले अघि भनिहालेँ, कोभिडको महामारी भयो, कोभिडको महामारीमा उहाँनिरको एटेन्ड थिएन यहाँनिर है। अब हाम्रो बिमारीहरू हुन्छ, बिमारी हुँदाखेरि हस्पिटलमा लगेर कहाँनिर के गर्नु भने राम्रो खालको हस्पिटल सेन्ट्रल गभर्मेन्टको पटमा यहाँनिर कुनै प्रोभाइड गर्नु सकेको छैन। त्यो त सबै जिटिएले गर्दैछ, अनि जिटिएको व्यवस्थामा श्रीमान अनित थापाको नेतृत्वमा पहाडमा धेरै विकास भइसकेको छ। जुन चाहिँ अढाई वर्षको अवधिमा भित्रमा उहाँले गर्नुपर्ने दायित्व पूर्ण निर्वाह गरेको छ। हेर्नुहोस्, सरकार भनेको चाहिँ मन्दिर मस्जिद बनाएर पर्फर्मेन्स देखाउने होइन, जनताको निम्ति सुव्यवस्थित ढङ्गमा। यहाँनिर बेकारी छ, बेकारीहरूको लागि